यो दुनिया धेरै ठुलो छ। जीवनको यात्रामा हिँड्दै गर्दाखेरि धेरै मानिसहरूसँग भेट भयो। केही नजिकिए, केही सामान्य भेटघाटमै छुट्टिए। कतिपय नजिकिएकाहरू पनि समयको परिवर्तनसँगै टाढिएर गए। तर उसँगको नाता सदैव अझ बलियो हुँदै हुँदै गयो। उसका र मेरा कुराहरू मिल्थे, उसका र मेरा सोचहरू मिल्थे, उसका र मेरा सपनाहरू मिल्थे। उसलाई मेरो चिन्ता हुन्थ्यो र मलाई उसको चिन्ता हुन्थ्यो। ऊ मेरो खुसीको लागि जिरहेको थियो, म उसको खुसीको लागि बाँचिरहेकी थिएँ। सायद त्यसैले होला उसको र मेरो सम्बन्ध कहिल्यै कमजोर महसुसै भएन, बरु अझ निकटता बढ्दै गयो। यो भनौँ निकटता बढ्दै जाँदाखेरि मैले उसलाई आफ्नो दुनिया नै माने। उसमा यतिसम्म डुबे, उसको मायामा यतिसम्म म भुलेँ कि ऊभन्दा बाहिर पनि दुनिया छ भन्ने कुरा मैले बिर्सिसकेकी थिएँ। यो भनौँ मैले ऊभन्दा बाहिरको दुनिया कहिले सोच्नै चाहिनँ। समयको क्रमसँगै ऊ बदलियो, उसको व्यवहारहरू बदलिए, उसको मसँग बोल्ने शैली बदलियो। हिजो मैले नभन्दै मेरो मनको कुरा बुझ्ने ऊ आज मैले बारम्बार उसलाई कुराहरू दोहोऱ्याउँदाखेरि पनि, मनका कुराहरू व्यक्त गर्दाखेरि पनि उसलाई महसुस हुन सकिरहेको थिएन। यो भनौँ मैले उसलाई आफ्ना कुराहरू बुझाउनै सकिरहेकी थिइनँ, मेरा भावनाहरू सम्झाउन सकिरहेकी थिइनँ। मलाई थाहा छैन यो यात्राको दौरानमा गलती उबाट भयो अथवा मबाट, तर महसुस भइरहेको छ कि सम्बन्ध जोगाउनको लागि म धेरै हदसम्म झुकेँ। मलाई लागेको थियो कि चोख मनले यदि हामी कसैसँग सम्बन्ध निभाउन चाहन्छौँ भने त्यो सम्बन्ध जोगिन्छ। एक न एक दिन सम्बन्धमा रहेको अर्को व्यक्तिले सम्बन्ध जोगाइरहेको व्यक्तिको भावना बुझ्छ। यही भावना अनुरूप मैले एकहोरो रूपमा उसको र मेरो सम्बन्धमा इमानदारिता निभाइरहेँ। एक समय भन्थे आमा बुवाहरूले बैगुनीलाई गुल्ने मान्नुपर्छ भनेर। एक समय त्यो भनाइ यथार्थ थियो होला, एक समय त्यो भनाइले काम गर्न सक्थ्यो होला, तर अहिले बैगुनीलाई हामीले जति गुण लगाए पनि, जति नै गुणले उसलाई आफ्ना भावनाहरू सम्झाउन खोजे पनि, महसुस गराउन खोजे पनि बैगुनीलाई कहिल्यै गुण लाग्दो रहेनछ। केवल उसँगको सम्बन्धलाई निरन्तरता दिनको लागि, उसँगको सम्बन्ध यसै अन्त्य नहोस् भन्नका लागि म उसका गल्तीहरूमा पनि झुकेँ। हरेक पटक गल्ती उसकै भए पनि मैले माफी मागेँ। मैले शिर झुकाउँदैमा यदि सम्बन्ध जोगिन्छ, उसँगको माया जोगिन्छ भने मैले झुक्दैमा के हुन्छ र? यही सम्झेर एक पटक होइन, दुई पटक होइन, म पटक पटक झुकेँ उसको सामु। उसको सामु मात्रै होइन, म धेरैको सामु झुकेँ उसको लागि, धेरैको सामु। कतिपटक त उसले मसँग गरेको व्यवहारमा विश्वास पनि लागेन। कयौँ मठ मन्दिरमा धाए कि भगवान उसलाई के भयो, किन मसँग यस्तो व्यवहार देखाउँदैछ, उसलाई पुरानै अवस्थामा फर्काइदियो। त्यही भावना, त्यही मन र त्यही व्यवहार सहित हरेक मन्दिरमा गएर म यही कामना गर्दथेँ र पछि महसुस गरेँ ऊ अहिले बदलिएको होइन, ऊ यस्तै रहेछ। केही क्षण मलाई को आफ्नो माया जालमा पार्नको लागि बदलिएको नाटक गरेको रहेछ उसले।
र त्यही नाटक ऊ कसै अरूसँग अहिले पनि गर्दैछ र मसँग नाटक गर्न नसकेर, यो भनौँ मसँग नाटक गर्दा गर्दा थाकेर ऊ आफ्नो यथार्थ व्यवहार देखाउँदैछ। मेरो प्रार्थना छ भगवानसँग, तिम्रो सप्तरङ्गी मनको राज म बाहेक अरू कसैले थाहा नपाओस्। सोच त, यी कुराहरू तिम्रा जन्मदिने आमाले थाहा पाएपछि तिमीलाई माया गर्ने अरू कुनै पनि मनले थाहा पाएपछि तिम्रो बारे के सोच्दा हो?